कंग्रेचुलेसन भन्नुस् म खुसी छु आज अब मैले त लिगको सबै गेम त हेर्नु पाएको छैन होइन तपाईँहरूले मैले भन्दा तपाईँहरूले हेरिरहनु भएको होला मैले चाहिँ आज यो गेमलाई भन्नुपर्दा चाहिँ यसपालिको लिगको चाहिँ सबै दर्शकहरूले सबैजनाले चाहिँ बेस्ट गेम हेर्न पाउनु भयो जस्तो लाग्छ किनभने थ्री स्टारले पनि उत्तिकै उत्कृष्ट गेम खेलेको जस्तो लाग्छ र मनाङले पनि उत्तिकै उत्कृष्ट खेलेको हो जस्तो हाम्रो नेपाली फुटबलमा एउटा भन्छ नि एल क्लासिको भने जस्तै हाम्रो के नेपाल क्लासिको त्यो चाहिँ एउटा प्रुफ हो दुइटै राम्रो खेल्यो अब गेममा लिग गेममा चाहिँ जित हार र ड्रको अप्सन हुन्छ त्यो तिनवटाभन्दा बाहिर चाहिँ हामी गएनौँ होइन त्यसले गर्दा अब मलाई चाहिँ पोइन्ट दुई पोइन्ट मिस भयो भन्दा पनि हामीले कुन लिग सुरु गर्दाखेरि थ्री स्टार टिमलाई हामीले कुन लेभलमा थियौँ हामी अझै पनि मिहिनेत गरिरहेको छौँ आज यतिको लेभलसम्म पुगेको छ भने अझै योभन्दा बेटर हुनलाई अझै हामी मिहिनेत गर्छौँ अब हामी तिन पोइन्टकै लागि नै आएको हो होइन तिन पोइन्टलाई लागि आएको तिन पोइन्ट हाम्रो हात पनि आइसकेको थियो अब जस्तो सिङ्गल मिस्टेकहरू हुन्छ होइन आज त्यसलाई मिस्टेक पनि नभनौँ त्यो त्यस्तो डेन्जर क्रस पनि थिएन डिफेन्डरहरूले नै अलिकति त्यो ठाउँमा अलिकति इजी दिइदियो र अर्को कुरा गोलकिपरको खुट्टा छिप्यो तपाईँहरूले देख्नुभयो होला होइन तर त्यो स्कोर हुने थिएन अब त्यो हामीले स्वीकार्नुपर्छ गेममा होइन अब तिन पोइन्टको लागि त आएको हो तर पनि हामी पनि त खाली याद भएनौँ र अर्को कुरा मैले भने नि फेसारको टिमलाई चाहिँ हामी एउटा एचिभ गर्नुपर्छ भनेर चाहिँ त्यो हिसाबले मिहिनेत गरिरहेछौँ तर एचिभ चाहिँ अहिले भर्खर लिगको 25% सिद्धि होला 75% बाँकी छ त्यो केही एचिभ गर्नु चाहिँ हामी अझै 75%को लागि चाहिँ अझै धेरै मिहिनेत गर्नु भएको छ अब यस्तो छ जस्तो एकदम फ्रान्कली भन्नुपर्दाखेरि यसपालि थ्री स्टार टिम चाहिँ अरू सबैभन्दा धेरै ढिला टिम बनाएको त्यो ढिला टिम बनाउँदाखेरि एक त प्लेयरहरू सर्टेज भएको बेलामा ढिला टिम बनाउँदाखेरि चाहिँ कस्तो भयो भने नेपालमा मार्केटमा प्लेयर हुनु पनि त पऱ्यो होइन हजुरहरूले आज सन्तोष काला साहुलाई देख्नुभयो होला हामीले स्टार्टिङदेखि नै के अरे फुटबल छोडिसकेको भाइहरूलाई पनि रिक्वेस्ट गरेर हामीले खेलाइरहेको छौँ हामीसँग अप्सन नभएर होइन र अर्को कुरा हामीले अहिले लिगको पाँचवटा चारवटा जति म्याचहरू खेलिसकेपछि हाम्रो टिमलाई चाहिँ अलिकति स्ट्राइकरको अलिकति खाँचो नै खाँचो हुँदाखेरि अब हामीसँग बाँकी भएको भनेको एउटा साउथ एसियन कोटा र नेपाली प्लेयरै हो हामीले अब के पोसिबल हुन्छ खोज्यौँ नि त खोज्दाखेरि चाहिँ अब इन्डियनको पनि हाम्रो अहिले पनि प्रोसेस चलिरहेको छ कुरा भइरहेको छ अब के त भन्दाखेरि नेपालमा भएको प्लेयर त छैन नेपाली नै एउटा चाहिँ सन्तोष छ उसले उहाँ खेलिरहेकोहरू हेऱ्यौँ होइन अहिले कुन लेभलमा खेलिरहेको छ त्यो भनेपछि उसलाई रिक्वेस्ट गऱ्यौँ रिक्वेस्ट गरेपछि चाहिँ ऊ आएर खेलिदियो भने चाहिँ अझै पनि खेल्न सक्छ भनेको जस्तो पनि फिल भयो र हामीले कोसिस गऱ्यौँ ऊ आइदियो आज खेल्यो आज खेल्दाखेरि उसको भनौँ न आज त लिगको फर्स्ट म्याच हो नि फर्स्ट म्याचमा उसले जति उसले पर्फर्म गर्यो त्यो चाहिँ राम्रै छ र पक्कै पनि योभन्दा बेटर अझ अर्को म्याचहरूमा हुन्छ गोल चाहिँ दुइटै गोल चाहिँ दुइटै होइन दुइटै अब थ्री स्टारको तिन पोइन्टको गोल थियो होइन मनाङ लक्की भयो एक पोइन्टको गोल भेट पायो होइन त्यो त भने त्यही त त्यो त्यो चाहिँ कस्तो भने एक त त्यो मैले तिन पोइन्टको गोल भन्दा चाहिँ कति भ्यालु राखेँ होला होइन त्यो त्यसमा सबै कुरा जस्तो उसले जुन प्रकारले रिसिभ गर्यो रिसिभ गरेपछि उसले झन् झन् 90 डिग्री टर्न गरेर होइन उसले फ्रेममा हान्दाखेरि सायद गोलकिपर उसले तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ गोलकिपरले सोच्न पनि सकेन बल पनि देखेन होला होइन उसको चाहिँ
उसको चाहिँ जुन त्यो बल लिएर उसले 90 डिग्री टर्न गरेर हाल्यो नि त्यस्तो भनेको चाहिँ भनौँ न संसारभरिमा फुटबलरहरू छ भने पनि 90% ले चाहिँ त्यतिको चाहिँ यो एजमा आएर चाहिँ उसले त्यति गरेर हाल्न सक्दैन भनेपछि उसको गोलको लागि चाहिँ मैले तारिफ गर्नलाई चाहिँ मेरो लेभलले पनि अलिक भ्याउँदैन जस्तो स्क्वाडकै कुरा गर्नुपर्दा भन्दा थ्री स्टार एक समय चाहिँ नेसनल टिममा कुरा गर्नुपर्दा थ्री स्टारको प्लेयरहरू अधिकांश हुन्थे अहिलेको समयमा थ्री स्टारमा एउटा नेसनल टिम नेसनल टिममा अहिले खडेरी नै छ नि अब यो चाहिँ तपाईँ म कसरी जवाफ दिनु अब कस्तो छ भने त्यति बेलाको एन्फाको बोर्ड मेम्बर र अहिलेको बोर्ड मेम्बर पनि धेरै चेन्ज छन् नि होइन जुन बेलाको बोर्ड मेम्बर थ्री स्टारको धेरै प्लेयर हुन्थ्यो होला नि भने अब अहिलेको बोर्ड मेम्बर हेर्नुहोस् त्यही त नेपाल मैले सुरुमा नै नेपाल अहिले एकदम फुटबल चाहिँ ट्रान्जिसन पिरियडमा छ होइन यहाँ धेरै कुरा हुन्छ र एउटा कुरा चाहिँ के भने मैले कोसिस चाहिँ के छ भने लिग सिक्ने बेलासम्म चाहिँ थ्री स्टारको धेरै प्लेयर चाहिँ नेसनल टिममा पर्छन् भन्ने चाहिँ कोसिस चाहिँ गरिरहेको छ होइन अब सातो बाटोमा हुँदाखेरि पनि नयाँ नयाँ प्लेयरहरू हुँदाखेरि पनि नेसनल टिममा डिब्यू गरे जस्तो अहिले त अलिक अनुभवी पनि हुन्छ नयाँ पनि हुन्छ टिममा यो भनौँ न नयाँ प्लेयरहरूलाई चाहिँ कसरी लगिरहनु भएको छ र जस्तै अब लकेन भनौँ होइन आदित्य यो यङ प्लेयरहरूलाई चाहिँ कसरी इन्टिग्रेट गरिरहनु भएको छ स्क्वाडमा होइन अब जस्तो अहिलेको हाम्रो टिममा यङ प्लेयर भन्दा जस्तो आदित्यको पर्फर्म लाकेनको होइन अब स्पेसल अब चाहिँ हाम्रो टिम छ होइन दिवेशको होइन त्यो प्लेयरहरूले चाहिँ जुन प्रकारको मैले विश्वास गरेर टिममा ल्याएर युज गरेर राखेँ होइन उनीहरूले चाहिँ मेरो तपाईँको विश्वासमा चाहिँ खरो उत्रिरहेछन् होइन र अहिले नै फेरि खरो उत्रिन् किनकि हाम्रो चाहिँ 25% मात्रै भएको छ नि त उनीहरूले होल लिगमा चाहिँ उनीहरूले आफूलाई कसरी प्रस्तुत गर्छन् आफ्नो गेमको लेभल कतिको मेन्टेन गर्छन् त्यो त्यो अनुसार चाहिँ उनीहरूको फ्युचर चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ कोच अहिलेको थ्री स्टारको स्क्वाडमा हामीले हेऱ्यौँ भने देयर आर प्लेयर्स जसको हिस्ट्री चाहिँ थ्री स्टारसँगै छ पहिल्यैदेखिको होइन देयर आर क्वाइट फ्यु प्लेयर्स लाइक द्याट अनि आजको जुन यो फिक्स्चरको नि हिस्ट्री हेऱ्यो भने डिड इट एक्स्ट्रा मोटिभेटेड यो टिम त्यो यो नेप क्लासिको भन्ने यिनीहरूले यो यो कुराहरूले यिनीहरूले तपाईँहरूलाई आज एक्स्ट्रा मोटिभेटेड गरेको थियो होइन अब यस्तो छ अब जस्तो नेपालमा ले चाहिँ सबैले जुन अहिले विगतमा 15-20 वर्षदेखि फुटबल भइरहेको छ त्यसलाई थ्री स्टारलाई हेर्ने नजर मनाङलाई हेर्ने नजर अलिक फरक छ यो दुइटा टिमको चाहिँ गेम हुँदाखेरि पनि सबैले बोल्ने सोच्ने सबै फरक छ नि त होइन तर अब जस्तो म एउटा कोच भएको हिसाबले चाहिँ मेरो लागि चाहिँ 13 टिम उस्तै हो होइन 13 टिम उस्तै हो मैले प्रत्येक टिमलाई छुट्याएको टिम पोइन्ट पाइन्छ होइन अब मैले स्पेसल एउटा टिमलाई छुट्याएर अर्कोलाई छुट्याएर राख्ने कुरा पनि भएन तर आजको गेमले चाहिँ के बतायो भने साँच्चीकै के अरे यो लिगमा चाहिँ यो एउटा बेस्ट गेम थियो कि ओके होइन त्यो त मैले भने मैले चाहिँ मैले चाहिँ सबै गेमहरू हेर्नमा कस्तो हुन्छ भने अब म त टिम तयार पनि गरिरहेको छु काठमाडौँमा त मलाई थाहा छ गाउँको कति छ प्रायः जस्तो ठ्याक्कै गेम हेर्ने बेला मेरो के पनि हुन्छ अब अहिले अहिलेको लागि होइन अहिलेको एन्फा अहिलेको लिग अहिलेको फुटबल भनेको चाहिँ लजिकले काम गर्दैन वेन लजिक फिनिस देन कम म्याजिक अहिले जे गरे पनि हुन्छ होइन हामी तपाईँको एउटा फुटबलर हो उनीहरूले भनेको मान्नुपर्छ मलाई यति मात्र थाहा छ कोच त्यसो भए यो लिगको पर्पोज चाहिँ के होला तपाईँले के लाग्छ लिगको पर्पोज भनेको चाहिँ सिम्पल के भने फुटबलबाट हुनुपर्ने फाइदा यो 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 सबै साइडमा राख्नुहोस् चुनाव जितेर आएको लिग पनि गर्न सकेन भने एन्फामा बसेर लाज हुन्छ भनेर लिग गरेको थ्याङ्क यू All right. All right.